Three types of newspaper, Gorkhapatra, Nagarik, and Kantipur are available in three shops, A, B, and C. Three types of newspapers, three shops, A, B, and C. Two matrices X and Y show the number of newspapers available and sales during the days, respectively. भनेको X and Y ले के शो गर्ने रहेछ, number of newspaper available X and the number of newspaper sales Y. है दुईवटा म्याट्रिक्सहरु त्यो भयो. Apply matrix approach to find following the number of newspapers left at the end of the day. The first मा हामीले के गरौं, त्यहाँ गिवन म्याट्रिक्सहरु छ त्यसलाई लिस्टिङ गर्छु है. म यहाँ सार्ने काम गर्छु सल्युसनको लागि. क्वेशन नम्बर 15 सल्युसनमा X denotes the number of newspapers available. Number of available, it is given by matrix X equal to A, B, C. These are shops and G and K. Gorkhapatra, Nagarik and Kantipur. Numbers कति दिएको छ 80, 75, 60, 70, 60, 75, 80, 70, 40. This the number of newspapers sold. Number of newspapers sold is given by matrix Y. Y मा पनि exactly same form मा छ A, B and C. र त्यस्तै G and K, Gorkhapatra, Nagarik and Kantipur. 75, 70, 60, 60, 50, 72, 65, 63 and 37. दुवै मैट्रिक्स को अर्डर चाहिँ के छ सेम छ, सेम अर्डरमा छ र त्यहाँ दिएको प्रेजेन्टेसन जुन यो इन्फर्मेसनहरु छ इन्फर्मेसन पनि सेम छ, खाली यो चाहिँ नम्बर अफ न्यूजपेपर अवेलेबल स्टकमा फर्स्टमा कति थियो र पछि चाहिँ कति सेल भएर गयो, नम्बर अफ सोल्ड आइटम है. र नम्बर ए मा वी हैव टु फाइन्ड द नम्बर अफ न्यूजपेपर्स लेफ्ट एट द एन्ड अफ द डे. नम्बर ए इसलिए चाहिँ के सोधेको छ, नम्बर अफ न्यूजपेपर लेफ्ट, नम्बर अफ newspaper left at the end. This is given by कसरी आउँछ, available minus available minus sold, x minus y. Simply x minus y गर्यो भने के आउँछ, number of newspaper left at the end of the day यसले दिन्छ. ल यसलाई हेर त, x minus y यो भनेको यो ABC GNK भनेर दिएको छ नि, यसलाई चाहिँ हामीले यो हेडिङ रो हेडिङ कलम हेडिङलाई सँगसँगै लेख्यौं भने त्यो माइनस गर्ने बेलामा A र G को करेस्पोन्डिङ क्रस भ्यालु 80, A र G को क्रस भ्यालु 75 करेस्पोन्डिङ एलिमेन्टहरु छुट्याउन सजिलो हुन्छ है. त्यही भएर हामीले यो ABC GNK लेखेरै जाम है, त्यसलाई त्यो माइनस गर्ने बेलामा पनि लेख्ने A B C G N K भ्यालु लेखौं 80, 75,
60, 70, 60, 75, 40. यो भयो भने अब यो सोल्ड न्युजपेपर चाहिँ कति कति छ हेर त माइनस यसमा पनि एबीसी जीएनके गर्ने 75 70 60 त्यसपछि 60 50 72 65 63 37 अब करेस्पोन्डिङ एलिमेन्टहरु माइनस गर्ने 80 minus 75 गर्ने यहाँ पनि A B C G and K लेखौं 80 minus 75 मैले यसमा फेरि माइनस गरेर लेखिन है लेख्नु पर्छ 80 minus 75 70 minus 60 80 minus 65 करेस्पोन्डिङ एलिमेन्टहरु के गर्ने माइनस गरेर लेख्ने ल कति कति हुन्छ ल भन 5 10 50 5 10 15 5 10 7 5 10 7 0 3 3 0 3 3 ल यो चाहिँ के भयो क्वेशन नम्बर ए मा सोधेको नम्बर अफ न्यूजपेपर्स लेफ्ट यसले दिने भयो हो त्यसपछि question number B मा हेर the total cost of each type of newspapers available in each shop if the cost of each newspapers of each type is rupees 3 भनेको we have to find the total cost of each type of newspaper भनेको total cost of गोरखापत्र total cost of नागरिक and total cost of कान्तिपुर त्यो तीनवटाको छुटा छुटे है यो गोरखापत्र नागरिक र कान्तिपुरको टोटल कस्ट कति होला if the cost of each newspaper of each type is rupees 3 प्रत्येकको गोरखापत्रको पनि रुपीस 3 नागरिक र कान्तिपुरको पनि प्रत्येकको कति छ कस्ट चाहिँ 3 रुपीस छ भने अब नम्बर बी मा 3 भनेर लेख्दियौ है रुपीस 3 for newspaper per unit भनौं यसलाई मैट्रिक्स चाहिए यसमा है cost of each type of newspapers available in each shop भनेको छ है यसले प्रत्येक शप वाइज पनि आउनु पर्यो है यसमा फेरि each shop भनेको छ नि यो गोरखापत्रको टोटल कस्ट त भनेको छ तर अवेलेबल इन each shop भनेको छ भनेको ए मा गोरखापत्रको टोटल कस्ट कति होला बी मा गोरखापत्रको टोटल कस्ट कति होला सी मा गोरखापत्रको टोटल कस्ट कति होला त्यसरी सोधेको छ यहाँ है टोटल कस्ट भनेको ओभरअल मा गोरखापत्रको कति नागरिकको कति कान्तिपुरको कति भनेर सोधेको छैन यसले सोधेको के रहेछ यो कस्ट अफ इच शपमा चाहिँ कति कति कलेक्ट भयो कस्ट भन्ने छ इच शपमा इच टाइप अफ न्यूजपेपरको टोटल कस्ट कति भनेको हामी फेरि कस्तो फर्ममा आउनु यो मैट्रिक्स कस्तो फर्ममा आउनु पर्यो 3 मल्टिप्लाई बाइ 3 यही फर्ममा आउनु पर्यो के गोरखापत्र नागरिक र कान्तिपुर पनि हुनु पर्यो न्यूजपेपर पनि इच टाइप हुनु पर्यो र शप पनि के हुनु पर्यो इच टाइप हुनु पर्यो हो भनेपछि केन्द्र एक्सिस गरेर निकाल्नु पर्यो होइन होइन यो त क्वान्टिटी भयो नि यसलाई रेटले मल्टिप्लाई गर्नु पर्यो के भनेपछि 3 ले मल्टिप्लाई गरिदिए त सकिएको त ओ 3 ले मल्टिप्लाई गर्नु पर्यो भनेको अब यसलाई यो मैट्रिक्स फर्ममा लेखे पनि मैट्रिक्स फर्म नै चाहिँ x रेट अफ कस्ट भनेको 3 मात्रै रुपीस 3 भनेको यो जुन इच टाइप अफ न्यूजपेपर इन इच शप भनेको हुनाले यही 3/3 अर्डरमै आउनु पर्यो है टोटल कस्टमा चाहिँ यो केले दिने भयो भने पर युनिट र हामीले चाहिँ फाइन्ड गर्नुपर्ने टोटल कस्ट अफ each newspaper in each shops is given by केले दिने भयो 3 into
x गर्नु पर्यो 3 into x गर्ने भनेको 3 यो कन्स्ट्यान्ट भयो कन्स्ट्यान्टले के गर्ने यो एबीसी मैले यसरी लेख्ने नै भनेको थिएँ है त्यसरी नै लेखौँ 3 into x भनेको ए बी सी गोरखापत्र नागरिक एन्ड कान्तिपुर यहाँ भित्र नम्बरहरु कति कति छ 80 75 60 70 60 75 80 70 40 80 70 40 ल 3 ले सिम्पली मल्टिप्लाई गरिदिए भयो त्यहाँ यसरी आउने न्यू मैट्रिक्स भनेको कति हुन्छ एबीसी सर सी गरिदिनु न सी पार्ट ल सी पनि गर्छु म 80 टाइम सक्यो सक्यो कति मल्टिप्लाई गर्दै हो ल यो 3 into 75 225 3 into 60 180 3 into 70 210 3 into 60 180 75 225 40 120 ल यो भयो नम्बर बी मा सोधेको क्वेशन र नम्बर सी मा the total revenue received by each shop from the sales of newspaper if the price of each type of newspaper is ₹3 total revenue total revenue means revenue is collected from sold item है जति बिक्री गरेको छ बेचेको छ त्यो आइटमबाट मात्रै रेभेन्यू आउँछ र त्यो रिसिभ बाइ इच शप को सोधेको छ है यसमा इच शप एन्ड इच टाइप अफ न्यूजपेपर भनेको छैन इच शप भनेको कसरी आउनु पर्ने भयो एबीसी को मात्रै टोटलमा है र यो चाहिँ cost of each newspaper price of each type of newspaper are ₹3 भनेको छ price of each newspaper it is given by let us suppose Z र न्यूजपेपर जी एन्ड के यहाँ चाहिँ कलमको हेडिङ बनाएर दिएको छ भने अब किनभने क्वान्टिटी सँग अब यो रेटले मल्टिप्लाई गर्नुपर्ने छ किन भन्दा यो किन रेटले मल्टिप्लाई गर्नु पर्यो भने यहाँ एबीसी को टोटल रेभेन्यू कति छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ यहाँ फेरि 3/3 अर्डरमा आउँदैन अब कसरी आउँछ एबीसी भनेपछि कलम म्याट्रिक्सको फर्ममा आउँछ है कलम म्याट्रिक्सको फर्ममा ल्याउनु पर्ने हुन्छ त्यो भएर यो जेड लाई अब मैले यो जीएमके को रेटलाई मैले यहाँ रो हेडिङ बनाउँछु है यो चाहिँ यसरी रोमा दिएको छ भने अब हामी कलममा लेख्छौं गोरखापत्र नागरिक एन्ड कान्तिपुरको कति कति छ रेट इच को 3 भनेको छ 3 भयो र अब हामीले फाइन्ड गर्नुपर्ने के छ यसमा टोटल रेभेन्यू भनेको सोल्ड मैट्रिक्स सोल्ड आइटम क्वान्टिटी छ इन्टु यो रेट गर्दिने क्वान्टिटी इन्टु रेट क्वान्टिटी भनेको सोल्ड क्वान्टिटी चाहिँ कति छ y छ हो y इन्टु z गर्दिने y र z मल्टिप्लाई गरिदियो भने के आउँछ टोटल रेभेन्यू आउँछ सो y मा a b c र g and k कति कति छ 75 60 sorry 75 70 60 60 50 72 65 63 37 into you Z matrix saying Z and K 3 3 3 छ है अब यसलाई मल्टिप्लाई गर्ने हो भने
मल्टिप्लाई गर्ने भने रो इन्टु कलम गर्ने है रो र कलम मल्टिप्लाई गर्यो भने जी सँग एन सँग र के सँग मल्टिप्लाई हुन्छ नि भनेको क्वान्टिटी अफ गोरखापत्र इन्टु रेट अफ गोरखापत्र क्वान्टिटी अफ नागरिक इन्टु रेट अफ नागरिक क्वान्टिटी अफ कान्तिपुर इन्टु क्वान्टिटी रेट अफ कान्तिपुर भनेको यिनीहरूको करेस्पोन्डिङ क्वान्टिटी इन्टु रेट मल्टिप्लाई हुने भयो र जी इन्टु जी प्लस एन इन्टु एन प्लस के इन्टु के भएर आउँछ भनेको जी प्लस एन प्लस के टोटल भएर आउँछ त्यहाँ जी पनि हुँदैन के पनि हुँदैन एन पनि हुँदैन बाँकी है भनेको अब यो यसको रो र यसको कलम चाहिँ मल्टिप्लाई भएर खालि ए मात्रै बाँकी रहन्छ एबिसी चाहिँ बाँकी रहन्छ रोमा आउँछ तर यो कलमहरू चाहिँ सबै प्लस भएर जान्छ है त्यो भएर यहाँ बाँकी रहन्छ एबिसी र यहाँ हुन्छ 75 इन्टु 3 प्लस 60 into 3 plus 65 into 3 त्यस्तै 70 into 3 plus 50 into 3 plus 63 into 3 र यसमा 60 into 3 plus 70 into 3 72 into 3 plus 37 into 3 ल यसबाट आउँछ अब इसको टोटल भ्यालु कति हुन्छ हेर त ए बी सी मा ल यसलाई सिम्प्लिफाई गर्दा यो भ्यालु आउँछ र यसले के दियो त भन्दा सब ए मा टोटल रिभेन्यू कति आयो 600 सब बी मा 549 र सी मा चाहिँ 507 रिभेन्यू टोटलमा चाहिँ रिभेन्यू यति कलेक्सन भयो भन्ने यसले भ्यालु दिन्छ ल यहाँनिर चाहिँ हामीले विचार गर्नुपर्छ प्राइस अफ इच न्युजपेपर भनेको छ जीएनके रोमा दिएको छ भने कलममा बनाउने किनभने क्वान्टिटी र यो रेट म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्दा रो इन्टु कलम गर्नुपर्छ र यिनीहरूको करेस्पोन्डिङ भ्यालुहरू क्वान्टिटी इन्टु रेट चाहिँ मल्टिप्लाई हुने गरेर हामीले मिलाउनु पर्ने हुन्छ यदि हामीले यसलाई रो म्याट्रिक्समा लेख्यौँ भने यसलाई के गर्नुपर्छ ट्रान्सपोज गर्नुपर्ने हुन्छ फेरि लेख्नै नमिल्ने भन्ने चाहिँ होइन यसलाई रो म्याट्रिक्स पनि बनाउन सक्छौँ तर यो क्याल्कुलेसनको टाइममा फेरि ट्रान्सपोज गर्नुपर्ने हुन्छ त्यो ट्रान्सपोज गर्नुभन्दा पहिले नै हामीले म्याट्रिक्सलाई यसरी कलम फर्ममा लेखिदियो भने सजिलो हुन्छ ल थ्याङ्क यू आजलाई